अहिले कुलमान घिसिङज्यूलाई यहाँ फोन गइरहेको छ। कुलमान दिन्छु एमसिसी ल्याउँछु भन्न पाइएन, एमसिसीलाई कुलमानजीसँग साठी कुरै भएन। पहिला त बधाई भन्छु, धेरै धेरै बधाई, मेनी मेनी कङ्ग्रेचुलेसन भन्छु। दर्शकबिन स्वागत छ, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर यहाँलाई स्वागत छ। एकदमै धन्यवाद सर। तपाईँले पनि समाचार पढिसक्नुभयो होला, हेरिसक्नुभयो होला, अहिले सामाजिक सञ्जालमा एकदमै खुसियाली छाएको छ। पूर्व नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नको लागि तयारी हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले ऊर्जा मन्त्री पम्फा भुषाललाई पुनर्नियुक्ति गर्नको लागि निर्देशन दिनुभएको छ भन्ने कुरा आएको छ, र हाम्रो आन्दोलनले सार्थकता पायो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिन थालेका छन् विभिन्न व्यक्तित्वहरूले। यसमा तपाईँको धारणा छ के छ, तपाईँले के भन्नुहुन्छ प्रधानमन्त्री देउवालाई, त्यसपछि अन्य कुराहरू हामी जोडौँला। एउटा जुझारु आन्दोलनकारीको हैसियत, वान अफ द स्टेक होल्डर हो म पनि सडक, र मैले यो कुरामा खुसी मनाउनै पर्छ। तपाईँलाई इन्स्टेन्ट कफी खुवाउनै पर्छ, किनकि तपाईँका क्यामेराहरू पनि कुलमानजीको लागि चम्किएका थिए। जतिखेर मेरो हड्डी पसरी हुने गरी, ढाडभरि सुमला पर्ने गरी, जुन लौराहरू कटबासका अथवा घङ्गारुका लौराहरू मेरो जिउमा, हाम्रो जिउमा बज्रिएको थियो, ती सिनहरूलाई जीवन्त बनाइदिने पात्रमध्ये तपाईँहरू पनि हुनुहुन्छ, र ती क्यामेराहरूमध्ये यिनै पनि हुन्। त्यस कारण तपाईँ हामी सबै धन्य भयौँ कि ढिलो होस् परिणाम प्राप्त हुँदो रहेछ, प्रतीक्षाको फल मिठो हुँदो रहेछ। हामीले त दूरदर्शी तरिकाले सोचेका थियौँ, आज नभए पनि कुलमान घिसिङज्यू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक वा राज्यको महत्त्वपूर्ण जिम्मेवारीमा आउनुहुनेछ। जो प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा हितेन्द्र देव साक्षी हुनुहुन्छ, योभन्दा अगाडिको केपी ओली नेतृत्वको सरकारले नियुक्त गर्नुभएको, उहाँलाई राजीनामा दिनको लागि निर्देशन दिएको भन्ने खबर आएको छ, र उहाँले अस्वीकार गर्नुभएको छ भन्ने खबर पनि आएको छ। र सामाजिक सञ्जालमा अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले राम्रो काम गर्यो, फर्स्ट भनेर एकजना बधाई दिइरहँदा तपाईँको चाहिँ के छ धारणा, तपाईँ कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ? कुलमान घिसिङज्यू बिनाको नेपाल विद्युत प्राधिकरणमा बेला बेलामा झ्याप झ्याप बत्ती जाने र हितेन्द्र देवजीको जनतासँग हितचित्त नमिल्ने स्थिति प्रष्टै देखियो। त्यस कारणले गर्दाखेरि जनताको माग र आवश्यकता कुलमान घिसिङ नै हुनुहुन्थ्यो र हुनुहुन्छ पनि। हामीले एक वर्ष अगाडि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङज्यूलाई दोस्रो कार्यकालको लागि दोहोऱ्याउनु पर्छ। जनताको तागत, उज्यालो नेपालको अभियन्ता अनि यो देशलाई झिलिमिली पार्ने एउटा कुशल प्रशासक कुलमान घिसिङज्यू हुनुहुन्छ, उहाँलाई पुरस्कृत गर्नुपर्छ, या चोर र चौतारो साधु ला सुरी भन्ने मत्स्य न्यायको अन्त्य गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरणमा यदि कसैको खाँचो छ भने राइट म्यान इन राइट प्लेसको मान्यता अनुसार कुलमान घिसिङज्यूलाई त्यो कुर्सीमा लानुपर्छ भनेर हामीले त्यतिखेर लड्थ आन्दोलन गरेनौँ। हड्डी पसली भयो, 206 हड्डी झन्डै हल्लिए, जिउभरि साटा र भाटाहरू, कटबासदेखि तपाईँलाई थाहा छ घङ्गारुका लौराहरूको डोबहरू अहिले पनि हराएको छैन होला। यी अमर क्यामेराहरू यिनै तिनै हुन् जसले एक वर्ष अगाडि हाम्रो घाउ चोट खिचेको थियो, र हामीले सडकमा बुलन्द आवाज गर्दै कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरौँ भनेर आवाज घन्काएका थियौँ। परिणाम के हो तपाईँले देख्नुभयो, र तपाईँहरू पनि यो युगको धन्यवादको पात्र हुनुहुन्छ, भाग्यवानी पत्रकार हुनुहुन्छ जसले त्यस्तो महान र दुर्लभ आन्दोलनलाई आफ्ना क्यामेराका लेन्समा कैद गर्ने ऐतिहासिक क्षणलाई सम्वरण गर्नुभयो। म तपाईँहरू जस्तो एउटा भविष्यको लेजेन्डलाई पनि धन्यवाद दिन्छु, र याद गर्नुहोला कुलमान घिसिङको पक्षमा हामीले बेजोड आन्दोलन गऱ्यौँ। अनि यस्तो हुँदो रहेछ क्या, अब शिशु जन्मिनु पनि 9 महिना 10 महिना लाग्ने रहेछ। आन्दोलन भयो, एउटा आँप चिचिला लाग्यो, पाकेर खान केही महिना त कुर्नु पर्ने रहेछ, आन्दोलन खेर गएको भइन्छ। जे भयो राम्रै भयो, बोली त्यति अस्पष्ट लाग्ने, र 75 वर्षमा पुग्नुभएका शेरबहादुर देउबाजी जसका दाँतहरू असली हुन् कि नक्कली मैले छुट्याउन सकिरहेको छैन, आजकल मुस्कुराउन थाल्नु भएको छ, र उहाँले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङज्यूलाई नियुक्त गर्नु भनेर जसरी आदेश दिनुभएको छ, खास गरी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल कमरेड प्रचण्डको सदिच्छा यही थियो कि कुलमान घिसिङज्यू फेरि नेपाल विद्युत प्राधिकरणको निर्देशक हुनुहोस्, र सारा जनताले यही चाहेका थिए, र जनमत अनुसार निर्णय भएको छ,
दीपावली गरौं म त यो कुरा भन्छु यदि कुलमान घिसिङ जी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभयो भने तपाईलाई मैले उधारो कफी भाका राखेको छु त्यो मैले खुवाउनै पर्छ नभए मलाई दरगाह लाग्छ र जनताले यो अन्तर्वार्ता गर्दै गर्दा पनि त नियुक्त भइसक्नु भा हुन सक्छ हुन सक्छ इट मे पोसिबल हुन सक्छ हैन भयो नि जस्तो लागेछ मलाई किनभने मैले बुझेसम्म यसको एउटा प्रक्रिया छ 24 घण्टे वा 48 घण्टे स्पष्टीकरण हितेन्द्र जीले पनि टस्को मस हुनु भएको छैन राजनामा दिन तयार हुनु भएको छैन राजनामा दिन तयार हुनु भएको छैन किनभने अलिकति फरियाको नातो हो कि के चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली ज्यू तिर जोडिएको छ सायद उहाँले उताबाट सोडा हान्नु भो कि कुनै कमाल गर्दिनु भो कि कुनै जादू चलाइदिनु भो कि बालकोटको जादू यता गएर विद्युत प्राधिकरण तिर लायो कि त्यसो हो भने पनि सरकारको निर्देशन पालन गर्नुपर्छ हितेन्द्र देव जी अब तपाईको आराम गर्ने पालो विद्युत प्राधिकरणका चलाख भन्दा चलाख कर्मचारीहरूले सायद यो तपाईको निर्देशनमा हो कि अथवा कुलमान घिसिङ ज्यूको आवश्यकता बोध गराउन आजकल आधा एक घण्टा लोड सेडिङ गरेका गरै छन् तपाईका भिडियोहरू अपलोड हुँदाहुँदै बीचमा बाधा व्यवधान गरेका गरै छन् र यो कुराबाट मुक्त गर्नको लागि आज तपाईका क्यामेराहरू तपाईको यो लाइटहरू चम्किनुको कारण नेपालमा इन्भर्टरवाला माफिया करापच्याप हुनुको कारण 18 घण्टासम्म 24 घण्टा मध्ये केवल 6 घण्टा बिजुली आउँछ बिजुली आएपछि त खसिडाल्नु पर्ने अवस्था थियो पहिला ए बिजुली आयो बे सुन्या हो बिजुली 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 भनेर नाच्दै रमाउँदै डम्फू बजाउनु पर्ने जमाना अब गए भन्दा कति खुसी लागेको छ हामीलाई अर्को कुरा तपाईलाई भनौँ इन्भर्टरहरूको बिग बिगी बिजुली आएको होइन गएको होइन आएको थाहा हुन्थ्यो त्यतिखेर अब याद गर्नु होला नेपाल भनेको संसारमा सबभन्दा कम बत्ती बल्ने देशमा दरिदै थियो त्यतिखेर लाज मर्नु कुरो जल स्रोतको धनी देशमा बिजुली छैन एउटा इतिहास त रच्दै थियो नि होइन र एउटा इतिहास त रच्दै थियो नि त्यस्ता कालो इतिहास रचेर के काम त्यसो हो भने त इतिहास रच्ने लडमा 24 घन्टा लोड सेडिङ गरिदिउँ हिँडौँ के भयो त अनि यसो भनौँ 12 घन्टा बिजुली आउँछ किनभने सूर्योदय हुन्छ भनौँ 12 घन्टा सबभन्दा ठुलो बिजुली त माथि चम्किया हुन्छ नि त उही बादल लायो भने पनि त झलक झुलुक त देखिन्छ त्यस कारणले गर्दाखेरि अब 12 घन्टा 24 घन्टामा 12 घन्टा त बिजुली मैले दिएको छु भनेर फुर्ती गरे भइगयो नि अनि यसो पनि भन्न मिल्यो होइन बाँकी यो 12 घन्टाको कुरो छ त्यो त सुत्ने टाइम हो कहाँ त्यस्तो मान्छेको निन्द्रा पिथोलिनुको कारण बिजुली दिनु पनि हो भनेर कुनै एउटा मुन्द्रेको कमेडी क्लबबाट भर्खरै दीक्षित भएर आएको प्रधानमन्त्रीले हँसाइदियो भने के गर्ने यो खतरा छ पुनः केपी शर्मा ओलीज्यू नियुक्त हुनुभयो भने यसो नगर्नु होला भन्न सकिँदैन पुनि सर एकचोटि के छ अब एकदमै भन्नाले यो चासोको विषय बनेको छ होइन पुनर्नियुक्त हुनै लाग्दा जो नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशकज्यू फेरि पुनर्नियुक्त हुनुभयो भने जनतामा छुट्टै आशा अथवा भरोसा अथवा होला तपाईँले के एकचोटि फोन गरेर उहाँलाई अग्रिम बधाई अथवा केही दिन सक्नुहुन्छ होइन अवश्य भयो एकचोटि फोन गरौँ न उहाँलाई हजुर हुन्छ म फोन पनि गर्छु उहाँलाई ल म मेरोबाट पुनः एकचोटि फोन गरेर के रहेछ कुराकानी एकचोटि बुझौँ उहाँ सकारात्मक नकारात्मक हुनुहुन्छ के छ होइन नियुक्तिबारे ल मैले फोन लगाएँ नकारात्मक हुने त कुरै छैन अहिले कुलमान घिसिङज्यूलाई यहाँ फोन गरिरहेको छ यो लास्ट कल हो आजको लागि उठ्यो भने राम्रै भयो टेलिकमले मलाई माफ गरायो हजुर र अब टेलिकमको सूचनालाई पत्याएर हामीले कुलमान घिसिङजी व्यस्त हुनुहुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो किनभने कामको चटारो त पक्कै होला र केही खुसी पनि होला र याद गर्नु होला मित्र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुँदै गर्नुभएका कुलमान घिसिङज्यूको सवालमा कतिपयले एमसिसीसँग जोडेर प्रचार गरिरहेको त्यही त हो म यसमै आउँदै थिएँ जस्तो अहिले तपाईँहरू पनि यो एमसिसीको विरुद्ध हिजोदेखि नै लाग्नु भएको छ हिजो भनेर हिजै त होइन विगत केही समयदेखि लाग्दै आउनु भएको छ र शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएसँगै एमसिसीको चर्चा पनि सुरु भएको छ र देउवा सरकारले तत्कालीन देउवा सरकारकै पालामा यो एमसिसी भन्नाले यो अगाडि बढाउने काम हस्ताक्षर गर्ने काम भयो ज्ञानेन्द्र बहादुर कार्की अहिले पनि मन्त्री हुनुहुन्छ होइन त्यही हिसाबले कतै यता जनताको सेन्टिमेन्ट यता ओहो वा वा देउवा भनेर प्रशंसा पाइरहेको यता सुटुक्क एमसिसी अगाडि बढाएर कार्यान्वयन लैजाने गरिहाल्ने त होइन के छ तपाईँको विचारमा
कुलमान दिन्छु एमसीसी युजु भन्न पाइएन एमसीसी वा कुलमान जी सँग साट्टी कुरै भएन अनि तपाईलाई चाहिँ कतिको शंका लाग्छ हैन मलाई त यसमा भत्ति भर शंका छैन किनभने यो कुलमान जी आउनु सँग एमसीसी को कुनै गोरु बेचेको साइन पनि छैन यो भनेको त के भने डडलधुरामा फुकेको वस्तुले बालीनाली सखाप गरे भने बाजुराका गाई वस्तुहरुलाई मार्कुटुटु खेदाए जस्तै हो यो यसको कुनै सालनाल छैन यसको कुनै साइनो सम्बन्ध छैन कुलमान जी मौन रूपमा एमसीसी को विरोधमै हुनुहुन्छ पहिले बुझेसम्म र तपाईसँग पनि भेटघाट भयो नि त हुनुहुन्छ अ कतिपय कुरा एस्ता हुन्छन् कि तपाईले इशाराले बुझ्नु पर्ने हुन्छ सबै मान्छेहरु पुण्य गौतम हरले जस्तो लाउडी भोकली आन्दोलनमा आउँदैनन् तर उनीहरु त्यही त यसो भनिरहदा त्यही त तपाईकै कुरामा मैले पछ्याउँदै जस्तो कुलमान जी यो एमसीसी बारे किन बोल्नु भएन कुलमानलाई पक्कै पनि यो एमसीसी परियोजनामा किनभने विद्युत विस्तार गर्ने कुरा हैन सडक सञ्जाल विस्तार गर्ने कुरा विद्युत विस्तार गर्ने कुरा त कुलमान घिसिङकै लाइनको कुरा भयो त्यही हिसाबले उहाँ यसमा अवगत हुनुहुन्छ यसमा किन चुइक्क बोल्नु भएन कुलमान घिसिङ भनेर आलोचना पनि गर्छन् नि त मान्छेहरुले अब बोले असाध्य राम्रो नबा बोल्नु हो कि 2-400 भ्युज जाने च्यानलमा बोल्नु हो कि हामीलाई के थाहा त्यसकारणले गर्दाखेरि अर्को कुरा पनि म तपाईलाई भन्न चाहन्छु अब यसमा राजेश मालले किन बोल्नु भएन भुवन केसीले किन बोल्नु भएन पण्डित नारायण प्रसाद पोखरेलको छोरो हुनुहुन्छ यो पुराण वाचक उहाँले किन बोल्नु भएन अथवा यही कुरामा फलाना तिलाना ढिस्काना महावीर पुनहरूले किन बोलेनन् यस्ता कुरा गर्नुभन्दा जाति के हुन्छ भने जो बोल्छन् उनीहरूले आफ्नो दायित्व पुरा गर्ने हो सडकमा आउने हो आन्दोलन गर्ने हो अगाडि बढ्ने हो र कुलमान जीहरूको एउटा मौन ऐक्यबद्धतालाई समेटेर त्यसलाई सम्पत्तिको रूपमा अगाडि बढाउने हो त्यही त तपाईँलाई चाहिँ कतिको विश्वास छ तपाईँ के छ शङ्का छ यो देवा सरकारले यो एमसिसीलाई पक्कै पनि कार्यान्वयन लगाएर पास गर्ने अथवा पास गरेर संसदबाट पास गराएर कार्यान्वयन लैजानेमा के के छ तपाईँको विचार छ केपी बाले त सक्नु भएन देउबाले के सक्नुहुन्छ होइन कबाट उठे केपी बा नै असफल हुनुभयो त्यसमा देउबा दबाट उठेको देउबाको केही सिप लाग्दैन किनभने देउबाजीको लागि एमसिसी यदि आरज देउबा सरहरी प्रिय छ भने पनि अमेरिकासँग उहाँको चुम्बा चाटिनी चलेको छ भने पनि कुर्सी उहाँको फर्स्ट लभ हो कुर्सी उहाँको तीन जन्मको प्रेमिका वा पत्नी सरहको मायालु चिज हो कुर्सीको लागि उहाँले अमेरिका देउबा के अरे अमेरिका आरजु अनि त्यसपछि एमसिसीलाई मजाले धोका दिनुहुनेछ भनेपछि तपाईँलाई शङ्का लाग्दैन कि देवा सरकारले एमसिसी पास गर्छ कुर्सीको खुट्टा हामी हल्लाइदिन्छौँ मानौ यता कुलमान नियुक्त गर्ने उता एमसिसी बढाउने काम भयो भने पुण्य गौतम जस्ता व्यक्तिहरूले के गर्छ म त देउबाजीले त्यो हिम्मत गर्नुहुन्न जस्तो लाग्छ किनभने मानौ मानौ कथम कथाचित भयो भने होइन एक त कोलिएसन पार्टनरको हिसाबले नेकपा एमाले कुनै पनि हालतमा अहिले एमसिसी खास नेकपा एमाले त विपक्षी हो नि कसरी कोलिएसन पार्टनर हुन्छ पूर्व प्रधानमन्त्री माधव कुमारले मान्नुहुन्न कम्प्लिट प्रचण्ड पनि यसको भर्खिलाभमा यसका घातक बुधाहरूको भर्खिलाभमा हुनुहुन्छ त्यस कारणले एमसिसी दारा नङ्ग्रा झिकिएको सर्कसको बाघ नबनाइकन यो टेबल हुनै सक्दैन र यसलाई यो घातक एमसिसीलाई खारेज गर्नुपर्छ किनभने यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडियो नेपालले असंलग्न परराष्ट्र नीति पञ्चशीलता र नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई भङ्ग गर्न सक्दैन यो एमसिए भनेर मिलेनियम च्यालेन्ज अकाउन्ट जो स्थापित गरिएको छ खड्गबहादुर इष्टजीलाई म भन्न चाहन्छु कि बुढेउलीमा तपाईँले केटाकेटी खेलाउनुहोस् किताब लेख्नुहोस् अथवा कलेजतिर पढाउनुहोस् एमसिएको चक्करमा लाग्नुभयो भने जनता जनार्दनले फेरि दण्डित गर्नेछन् त्यो दण्ड भनेको कस्तो हुनेछ म तोक्दिनँ त्यसैले म भन्छु यो एमसिसीवाला फन्डाबाट मुक्त हुनुपर्छ जसले जनता डिभाइड गरेको छ जसले देशमा द्वन्द्व खडा गरेको छ जसले नेपालको असंलग्न परराष्ट्र नीति र मित्रराष्ट्र चिनको बिआरआई प्रोजेक्टलाई सौताको रूपमा यसले विस्थापित गर्ने काउन्टर ब्यालेन्सको लागि र देशलाई द्वन्द्वको अखडा बनाउन खोजिएको छ यो नेपालले धान्दैन त्यही त यसो भनिरहँदा नि पुन्ने सर जस्तो योभन्दा अगाडिको पूर्व अर्थमन्त्री युवराज खतिवडा जो केपी ओली नेतृत्वको सरकारमा अर्थमन्त्री हुनुहुन्थ्यो होइन उहाँले त बजेटै छुट्याउनु भयो एमसिसीको लागि अहिले पनि एमसिसीको लागि निर्माण कार्यहरू कता कता के हुने कामहरू भइरहेछ भनिरहेछ एमसिसीको काम त रोकिएकै छैन भनेर भनिरहँदा त यो तपाईँले शङ्का गरेर यो सक्दैन भन्ने कुरा त त्यो फकत भयो नि होइन र यस्तो हो जसरी एउटा बच्चा आमाको गर्भमा छ भन्दै भन्यो भन्दैमा प्रियङ्का कार्कीको गर्भमा बच्चा छ तर नजन्मिकन त बच्चा भएको कुरो
को प्रमाण पत्र बन्दैन प्रियंका कार्की जी हतार हतार जानु हो बेबी जन्मिदै छ अब केही महिनापछि अहिले प्रमाण पत्र चाहियो मलाई चाहियो भनेपछि चाहियो चाहियो मेरो जितिको अगाडि सब झुक्नु पर्छ म जन्माएरै छोड्छु भनेर उहाँले भन्नु भयो भने पनि र डाक्टरले उहाँलाई तिम्रो बेबी छोरी वा छोरो अथवा जुबियानी छन् भनेर प्रमाण पत्रै दिनु हो भने पनि एक्सरेको भिडियो एक्सरेको रिपोर्ट लिएर जाँदैमा वडा सचिवले उहाँको बच्चा जन्म दर्ताको प्रमाण पत्र बनाउँदैन बच्चा नजन्मिकन त्यसै गरी एमसीसीलाई संसदको बहुमतले पास नगरिकन एमसीसी लागू हुँदैन अरु सम्झौता त्यतिकै कार्यान्वयन गरे नि हुने यसलाई चाहिँ संसदबाटै अनुमोदन गर्ने किन ओ नेपालको कानुनी कानुनै बनाउने यसलाई नेपालको कानुनी कानुन भन्दा माथि हुने हो अझ धन्न यसमा सुरक्षासँग सम्बन्धित भन्या रहिन्छ विकाससँग सम्बन्धित भन्या हुनाले भ्रम फैलाएको तर इन्डो पेसिफिक त्यो परियोजना अन्तर्गत यसमा जोडिएको इन्डो पेसिफिक हिजोको एसिया पेसिफिक सँग सालनाल जोडिएको कुरा त अमेरिकी पूर्व विदेश मन्त्री कोन्डालिजा राइसले पनि भन्नुभएको छ त्यसकारणले गर्दाखेरि एमसीसी जो नेपालको असंलग्न परराष्ट्र नीतिको बरखिलाफ छ पञ्चशीलताको सिद्धान्त विपरीत छ चीन विरुद्धको खेलबेलो गर्न नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन खोजिएको नेपाल हिंसाको प्रागस्थलको रूपमा भविष्यमा विकास गर्न खोजिएको त्यस कारणले गर्दाखेरि एमसिसीका जुन घातक बुदाहरू देश विरोधी छन् त्यसैले हामीलाई एमसिसी नचाहिएको 50 करोड यो देश विकास हुनबाट रोकिँदैन हाम्रो पुँजी हामी परिचालन गर्छौँ तर देश बलियो र विकसित भनेपछि यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत भएको हिसाबले सुरक्षासँग सम्बन्धित रणनीति भएको हिसाबले यो कुनै हालतमा अगाडि बढ्नु हुन्न नि त यही हो निष्कर्ष अब अन्त्यमा आइसकेका छौँ हामी अब तपाईँ के भन्नुहुन्छ कुलमान घिसिङ सायद यो अन्तर्वार्ता गर्दा गर्दै नियुक्त भइसक्नु भएछ भने पनि तपाईँको सुझाव अथवा तपाईँले के सुझाव सल्लाह दिनुहुन्छ कसरी यो प्राधिकरण फेरि उहाँले हाँक्दा कस्तो हुनु पर्ला पहिला त बधाई भन्छु धेरै धेरै बधाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्छु अर्को कुरो उहाँलाई अहिले मैले विद्युत प्राधिकरण यसरी हाँक्नुहोस् अब भनौँ न ट्रान्समिसन लाइनहरूका कुरा छन् अनि भूमिगत तारहरू बिछ्याउने कुरा छन् अनि कति केबी प्रसारण लाइनका कसरी ठिक गर्ने नेसनल ग्रिडमा कति बिजुली जोड्ने भन्ने कुरा मैले अहिले गरेँ भने मैले सचिन तेन्दुलकरलाई क्रिकेट सिकाए जस्तो हुन्छ अथवा राजेश हमाललाई एक्टिङ सिकाए जस्तो तैपनि भन्नाले अझै पनि चुवा आउट होला त्यसलाई कम गरेर विदेशमा होइन निर्यात गरेर आर्थिक आमदानी गर्न सफल हुनुहोस् भन्ने तरिकाले एउटा सुझाव सल्लाह त दिन सकिएला नि त तपाईँले दिइहाल्नुभयो मेरो कुरो पनि त्यही हो हस् धन्यवाद यहाँ पुनः सर